अझै मैले छैन नि भोलेको मायासँग सँगसँगै डुलेको पानी घैलाको बिर्स्यौ र मायाले पहिलाको जिस्काएर सताउँथ्यौ जहिले नि गाको रहन्छ यो बानी अहिले नि पानी घैलाको बिर्स्यौ र मायालु पहिलाको। मलाई भाइको आवाज त्यत्तिकै मनपर्छ। भाइको जुनसुकै गीत पनि म असाध्यै सुन्ने गर्छु, किनकि आफूलाई मनपर्ने आवाज खोजी खोजी सुनिने गरिन्छ। त्यही पनि त्यसपछि रेशम निर्दोष ईश्वर भाइको गीत म असाध्यै सुन्ने गर्छु। भाइहरू दुवै भाइको म स्वरको फ्यान हो। कस्तो साइतमा घरबाट निस्केछु आफ्नै मनलाई गिज्याउँदै जिस्केछु शिरफुल सिराको मेरो मायालु गोर्खातिरको गोर्खालीको मनैमा खिल बास्यो बागलुङ्गे सबे सारी दिल बास्यो शिरफुल सिराको मेरो मायालु बागलुङतिरको शिरफुल सिराको मेरो मायालु बागलुङतिरको। म चाहिँ अहिले लाइभ दूरीतिरै व्यस्त भइरहेको छु। अब पछिल्लो समयमा चाहिँ अब तीज पनि नजिकै आउँदैछ, हिन्दू नारीहरूको महान पर्व। त्यसकै तयारीमा छौँ। अब केही गीतहरू यहाँहरूले सुन्न पाउनुहुनेछ। के नेपाली लोकदोरी क्षेत्रमा पछिल्लो समय विकृति आगे हो तपाईँहरूको विचारमा? के जस्तो लाग्छ तपाईँलाई? विकृति अपवादको रूपमा आउने स्वाभाविक हो, किनकि अब मौलिक गीत सङ्गीत लोकदोरीमा हुने चिज त मौलिकपन नै हो। हामी त त्यो बाटो बिराएर अन्त जान्छौँ जस्तो लाग्दैन। केही अपवादको रूपमा आउँछन्, ती चिजहरू आउँछन् जान्छन्। त्यसमा विशुद्ध हाम्रो नेपाली गीत सङ्गीतलाई माया गर्ने हैन, नेपाली मौलिक गीत सङ्गीतलाई माया गर्ने हाम्रो दर्शक श्रोताहरूको हातमा रहन्छ सबै कुरा। उहाँहरूको हातलाई नै, उहाँहरूको मायाले नै उहाँहरूको एउटा चाहिँ राम्रो नराम्रो मौलिकपन र यो लोकदोरीमा चाहिने तत्त्व के छ भनेर यहाँहरूले अझै राम्रोसँग अवलोकन गरिदिनु भयो भने पक्कै पनि यो चिजहरूको अथवा माया अनि यसको निरन्तरता चलिरहन्छ। गीत सङ्गीतमा मौलिकपन हुनैपर्छ, त्यसलाई हामीले नै जोगाउने हो। आउने पिँढीको लागि पनि हामीले एउटा शिक्षा जस्तो हुन्छ। हामीले मौलिक जोगायौँ भने आउने पिँढीले पनि यो मौलिकलाई निरन्तरता दिइरहन्छ। त्यसैले यदि कतै विकृति आयो भने पनि हामीबाट नै त्यसलाई हटाउनुपर्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ। ईर्ष्या त मसँग ईर्ष्याको त कुरै हुँदैन, किनकि अब उहाँहरू जानुभयो म जान पाइनँ भन्दा पनि गीत सङ्गीतले एउटा बाटो खनिरहेको छ। त्यसमा हतार गरेर जानु कोही पनि छैन हैन। त्यसमा दौडिने भन्दा पनि लम्किनु मलाई उत्तम लाग्छ, किनकि दर्शकहरूको माया पाइरहेको छु। यहीँ बसी नै पाएको छु, ल युके जानै पर्छ भन्ने पनि होइन। न नेक्स्ट टाइमको लागि उहाँहरूले अफर पनि गर्नुभएको छ, किनकि म त्यो ठाउँमा जान्छु, उहाँहरूको माया अवश्य पाउँछु। अहिले चाहिँ म जान पाइनँ भने त्यो ईर्ष्या चाहिँ, किनकि म त्यो मनबाटै त्यो छैन मसँग। जस्तो ईश्वरजी अब विदेश जाँदै हुनुहुन्छ भनेर बुझौँ हामीले। अनि दर्शक श्रोताहरूको माया आह्वान हैन, यहाँहरूको माग बढ्यो भने जानुपर्छ र जान पनि मन लाग्छ। 5 वर्ष मायासँग छुटेको जोडिन्छ मन, बिछोटमा टुटेको बसा पर्खेर हाय मेरो मायालु नरौदार
लागेर हे सानो तिमलाई पाउन पाए मनमा खुसी छाउँथ्यो घर मुनिको पोखरी नि सागर जत्रै लाउँथ्यो फुल पायालाई दिम्ला दिम्ला भनेको लाली जोबान गइरा सक्यो आहो के दिउँ मायालाई देउला देउला भनेको लाली जोबान गइरा सक्यो आहो के दिउँ मायालाई। गीतको पनि अझै मौलिक भन्न चाहन्छु पञ्चे बाजा किनकि 100औं वर्षदेखि चलिरहेको छ पञ्चे बाजा यसमा केही हेरफेर पनि भएको छैन त्यसैले गर्दाखेरि पछिल्लो समयमा अत्यन्तै धेरै रुचाइदिनु भएको छ सिरफुल सिराको मेरो माया गुल्मीतिरको बागलुङतिरको अत्यन्तै रुचाइदिनु भएको छ त्यसको लागि धेरै धेरै आभारी व्यक्त गर्न चाहन्छु। नमस्कार अनि हार्दिक स्वागत छ यति बेला हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूसँग आज पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ। विशेष त यहाँहरूले हाइलाइटबाट पनि थाहा पाइसक्नु भएको छ आज हामीसँग को हुनुहुन्छ भनेर। पछिल्लो नेपाली लोकदोहोरी क्षेत्रमा अत्यन्तै लोकप्रिय गायक गायिकाको साथमा आज हामी विशेष कुराकानी गर्नका लागि जोडिएका छौँ र यति बेला हामीसँग हुनुहुन्छ नेपाली लोकदोहोरी क्षेत्रमा अझ मौलिक दोहोरी क्षेत्रमा निकै ख्याति प्राप्त लोकप्रिय गायक ईश्वर सिंह र उस्तै लोकप्रिय गायिका रेजिना परियार हुनुहुन्छ। यहाँहरू दुवैजनालाई एकमुष्ट रूपमा स्वागत गर्छौँ। स्वागत छ दुवैजनालाई। धन्यवाद। दिदीबाट जाउँ के छ आराम हुनुहुन्छ? एकदमै ठिक छु बाबु। पछिल्लो समय लाइभ दोहोरीमा निकै व्यस्त हुनुहुन्छ है? व्यस्त भन्दा पनि अब दर्शकहरूले रुचाइराख्नु भएको छ माया गरिदिइरहनु भएको छ दर्शकको मायाको पछि पछि म हिँडिरहेको छु। जस्तो तपाईँले दिनमा कति जस्तो गीत गाउनुहुन्छ दिदी लाइभ दोहोरी चाहिँ पछिल्लो समय? यति भन्ने हुँदैन अब कहिले पर्दैन पनि कहिलेकाहीँ एउटा गाउँछु कहिलेकाहीँ त्यस्तै 3टा 4वटासम्म गाइरहेको छु दिनमा। मतलब जे भए पनि लाइभ दोहोरीमा निकै व्यस्त हुनुहुन्छ। ईश्वर सर के छ आराम हुनुहुन्छ? ठिकै छ। पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ तपाईँ चाहिँ विशेष? पछिल्लो समय अब गीत सङ्गीतमै छु भनौँ। अब गीतहरू सिर्जना गर्नेदेखि लिएर गाउने फटाफुटु लाइभ दोहोरी पनि गाइरहेको छु चलिरहेछ। जस्तो सिरफुल सिरको भनेपछि छुट्टै किसिमको पछिल्लो नेपाली लोकदोहोरी क्षेत्रमा पञ्चे बाजा गीत तपाईँको आफ्नै सिर्जनामा रहेको गीत लय सिर्जना अनि तपाईँ आफै गाउनु भएको गीत निकै लोकप्रिय बन्यो। गीतबाट कस्तो प्रतिक्रिया पाउनुभयो तपाईँले? वास्तवमा गीत अत्यन्तै रुचाइदिनु भएको छ दर्शक श्रोताहरूले। विशेष गरी सम्मान अनि आभार व्यक्त गर्न चाहन्छु सम्पूर्ण दर्शक श्रोताहरूलाई। मौलिक गीतलाई अत्यन्तै माया गरिदिनु भएको छ विशेष गरी पञ्चे बाजा गीत। गीतको पनि अझै मौलिक भन्न चाहन्छु पञ्चे बाजा किनकि 100औं वर्षदेखि चलिरहेको छ पञ्चे बाजा यसमा केही हेरफेर पनि भएको छैन त्यसैले गर्दाखेरि पछिल्लो समयमा अत्यन्तै धेरै रुचाइदिनु भएको छ सिरफुल सिराको मेरो माया गुल्मीतिरको बागलुङतिरको अत्यन्तै रुचाइदिनु भएको छ त्यसको लागि धेरै धेरै आभारी व्यक्त गर्न चाहन्छु। जस्तो सिरफुल सिरको त अत्यन्तै लोकप्रिय बन्यो युट्युबदेखि लिएर टिकटकदेखि लिएर एउटा ट्रेन्डै चेन्ज भयो क्या लोकदोहोरीमा। एउटा मौलिक गीत अथवा पञ्चे बाजा गीतले पनि यति धेरै दर्शक श्रोताको माया पाउँछ भनेर तपाईँले एउटा गतिलो उदाहरण चाहिँ सिरफुल सिरकोबाट दिनुभयो होइन? होइन मौलिक गीत सङ्गीतलाई को पाटो नै भिन्दै छ किनकि मौलिक गीत सङ्गीतहरू चलिरहन्छ किनकि गीत सङ्गीतमा लोकदोहोरीमा हुने चिजहरू मौलिकपन नै हो। त्यो तत्त्वले गर्दाखेरि मौलिक गीतहरू दर्शक श्रोताहरूले होला छिट्टै मन नपार्नु होला तर बिस्तारै यसको रेन्ज चाहिँ बढ्ने कुरा बढ्दै जाने कुराहरू गइरहेको हुन्छ। जस्तो रेजिना दिदी र तपाईँको आज सायद पहिलोचोटि यसरी भेट त पहिला पनि भएको थियो होला। जस्तो दोहोरी गाउन चाहिँ आज पहिलोचोटि तपाईँहरूको जम्का भेट भएको छ र दोहोरी पनि भर्खरै गाएर निस्किनु भएको छ होइन? एकदम हाम्रो नेपाल रोधीघर का सम्पूर्ण हाम्रो नेपाल रोधीघरका सम्पूर्ण हाम्रो टिमलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु किनकि आज हामी मैले शान्तारानी परियारसँग गुल्मीतिरको भनेर गएको थिएँ। आज बागलुङ र गोर्खातिरको हाम्रो रेजिना दिदी र मैले गएका छौँ। अब छिट्टै युट्युबमा पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। एकदम राम्रो तरिकाले प्रस्तुत गरेका छौँ हामीले। उहाँले पनि धेरै राम्रो गाउनु भएको छ किनकि हाम्रो पहिलोचोटि यसरी एउटा चाहिँ लाइभ दोहोरी मार्फत जोडिने मौका पाइयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
जस्तो रेजिना दिदीसँग आज फर्स्टचोटि दोहोरी गाउनु भएको छ, निकै मिठो गाउनुहुन्छ भन्नुभयो, कस्तो महसुस हुन्छ रेजिना दिदीसँग दोहोरी गाउँदा, कस्तो महसुस भयो तपाईँलाई आज चाहिँ? उहाँको गीत मैले सुनिरहेको थिएँ किनकि म लाइभ दोहोरीहरू उहाँको धेरै हेरिरहेको हुन्छु। स्वर पनि एकदम मिठो लाग्छ मलाई। उहाँसँग गाउन पाउँदा धेरै धेरै आभारी छु किनकि उहाँहरू मभन्दा अलिकति अग्रज पनि हो। त्यस कारणले गर्दाखेरि आज दोहोरी गाउने एउटा मौका जुट्यो। त्यसको लागि विशेष गरी हाम्रो यी नेपाल रोधीहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु र यहाँ दर्शकहरूले अब रुचाइदिनुहुन्छ भन्ने पक्कै पनि आशावादी छौँ। जस्तो दिदी आज ईश्वर सिंहसँग उहाँको आफ्नै सिर्जनामा उहाँको आफ्नै गीत चाहिँ तपाईँहरूले आज दोहोरी गाउनुभयो। तपाईँ धेरै चर्चित कलाकारहरूसँग त लाइभ दोहोरी गाउनु भएको छ। जस्तो आज ईश्वरजीसँग गाउँदा चाहिँ तपाईँलाई कस्तो अनुभव भयो, कस्तो रह्यो आजको बसाइ? एकदमै म चाहिँ भाइसँग यसरी प्रत्यक्ष भेट सायद भए पनि हामी यसरी नजिक भएर गाएको बोलेको थिएनौँ। म भाइको चाहिँ एकदमै फ्यान हो। निकै मिठो आवाजको धनी हुनुहुन्छ भाइको। सिरफुल मात्रै होइन कि जति पनि त्योभन्दा पहिले आएका गीतहरू छन् त्यति नै मार्मिक छन्, लोकप्रिय छन् भाइको आवाज, भाइले गर्नुभएको गीत सङ्गीतहरू। र आज पछिल्लो समयमा निकै चर्चामा रहेको भाका सिरफुल सिरैमा, यो अत्यन्तै मार्मिक भाकामा हामीले भन्दा पनि मैले भाइसँग गाउने अवसर पाएँ। यो मौका जुराइदिनु भयो, यति राम्रो भाकामा गाउने अवसर मिल्यो हामीलाई आज। यो अवसरको लागि यी नेपाल रोधी घर परिवारलाई भाइको तर्फबाट मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। जस्तो सिरफुल सिरको त तपाईँले पहिलोचोटि गाउनुभयो होला यो भाकामा गीत होइन? जस्तो कस्तो विषयवस्तुमा दोहोरी गाउनुभयो तपाईँले आज? धेरै दर्शकहरूले यहाँहरूको दोहोरीको प्रतीक्षा पनि हुनुहुन्थ्यो। सायद फर्स्टचोटि यसरी मिडियामा कुराकानी गर्ने हामीलाई अवसर पनि मिलेको छ। तपाईँहरू दुवैजना राखेर दुवैजना मौलिक सिर्जनामा साध्यै रमाउने मान्छे। जस्तो आजको दोहोरीमा थोरै कुराकानी रहेर गरौँ न, कस्तो विषयमा गाउनुभयो, कस्तो प्रसङ्गमा गीत गाउनुभयो आज? मलाई चाहिँ धेरै दर्शकहरूले चाहिँ रेजिनाले सधैँ रुवाउने गीत मात्रै गाउने भन्नुहुन्थ्यो। आज चाहिँ हामीले अलि रोमान्टिक तरिकाले गाएको छौँ है। म चाहिँ गोर्खा छोडेर बागलुङतिर घुम्न गएको हुन्छु। बागलुङ कालिकाको दर्शन गर्न जाँदा हाम्रो ईश्वर भाइसँग भेट भएको एउटा कथालाई आधारित गरेर, अनि अब त्यहाँ भेट भएको मायालुलाई छोडेर फेरि गोर्खा फर्किँदा त्यहाँ केही संवादहरू गाएका छौँ हामीले। जस्तो आज चाहिँ तपाईँहरूले गोर्खा र बागलुङको माया प्रेमको विषयमा होइन, गुल्मीतिरको भन्दा पनि आज गोर्खातिरको विशेषमा आधारित भएर गीत गाउनुभयो। त्यही नै हो। त्यही अब म गोर्खाको भएँ, भाइ बागलुङको हुनुभयो र हामीले चाहिँ त्यही कथालाई एउटा आधारित बनाएर यो गीतलाई उतार्ने कोसिस गरेका छौँ। अब बाँकी दर्शकहरूको माया पाउने आशामा छौँ। जस्तो दोहोरी त अब केही दिनमै नेपाल दोहोरी घरको अफिसियल युट्युब च्यानलबाट दर्शकहरूले सुन्न पाउनुहुन्छ। तैपनि यहाँले कस्तो गाउनु भएछ भनेर एक टुक्का सुनाउँ न यति बेला हामी। हुन्छ। कस्तो साइतमा घरबाट निस्केछु, आफ्नै मनलाई गिज्याउँदै जिस्केछु, सिरफुल सिराको मेरो मायालु गोर्खातिरको, सिरफुल सिराको मेरो मायालु गोर्खातिरको। गोर्खालीको मनैमा खिलबास्यो, बागलुङ्गे सबेसरी दिलबास्यो, सिरफुल सिराको मेरो मायालु बागलुङतिरको, सिरफुल सिराको मेरो मायालु बागलुङतिरको। सिरफुल सिराको मेरो मायालु बागलुङतिरको निकै दमदार दोहोरी आज यहाँहरूले गाउनु भएको छ। आशा छ यो दोहोरीले पक्कै पनि नेपाली लोकदोहोरी क्षेत्रमा अझ उचाइ पुर्याउन सहयोग गर्नेछ। यो मौलिक दोहोरी विशेष पनि रहनेछ। जस्तो दर्शक श्रोताहरूले तपाईँको आजको यो दमदार दोहोरी त अवश्य पनि मन पराउनुहुनेछ। यो दोहोरीलाई नेपाली लोकदोहोरी क्षेत्रमा अझ उचाइमा पुर्याउनेले मद्दत गर्नेछ। विशेष मौलिक पनि छ पञ्चेबाजा दोहोरी। र दर्शक श्रोताहरूले यहाँहरूलाई दोहोरीको रूपमा त यो जोडीलाई आज देख्न पाइयो। जस्तो एल्बमको रूपमा तपाईँहरू जोडेर त्यस्तो कुनै एल्बमको रूपमा चाहिँ दर्शकहरूले देख्न चाहनुभयो भने चाहिँ त्यो चाहिँ कहिले पुरा हुन्छ ईश्वरजी?
पक्कै पनि उहाँहरूको इच्छा र उहाँले त्यो आशा गर्नु स्वाभाविक हो। हामीले यो क्षेत्रमै छौँ, हामी काम गर्दै जाँदाखेरि अवश्य पनि हाम्रो रेजिना दिदीसँग उहाँको स्वरको म ठुलो फ्यान पनि हो, उहाँसँग काम गर्ने एउटा इच्छा पनि छ। हामीले छिट्टै गर्छौँ अब हामीले सहकार्य हैन। अब काम गर्दै जाँदाखेरि एकचोटि गरिन्छ, हामीले गीत एल्बम गरिन्छ, यहाँहरूको दर्शकहरूको यो इच्छा पुरा हुन्छ। निकै हामी छिटो प्रतीक्षाको घडी मेटियोस्, हामी यो आशामा छौँ। जस्तो रेजिना दिदीले धेरै गीत गाउनु भएको छ, लाइभ दोहोरी पनि थुप्रो गाउनु भएको छ, ईश्वरजीले पनि उत्तिकै गीतहरू थुप्रो गाउनु भएको छ, सिर्जना उत्तिकै गर्नुभएको छ, लाइभ दोहोरी पनि उस्तै गाउनु भएको छ। जस्तो आज रेजिना दिदीले चाहिँ ईश्वरजीको एउटा गीत रोज्नु पऱ्यो भने तपाईँलाई सबभन्दा बढी मन पऱ्यो गीत कुन छ, र ईश्वरजीले चाहिँ रेजिना दिदीको एउटा गीत रोज्नु पऱ्यो भने चाहिँ तपाईँले कुन रोज्नुहुन्छ? दिदीबाट जाउँ। मलाई भाइको आवाज त्यत्तिकै मनपर्छ, भाइको जुनसुकै गीत पनि म असाध्यै सुन्ने गर्छु, किनकि आफूलाई मनपर्ने आवाज खोजी खोजी सुनिने गरिन्छ। त्यही पनि त्यसपछि रेशम निर्दोष ईश्वर भाइको गीत म असाध्यै सुन्ने गर्छु। भाइहरू दुवै भाइको म स्वरको फ्यान हो। भाइको एउटा गीत छ असाध्यै मिठो, पञ्चे बाजेको गीत नै हो नि त्यो भाइ, निरु श्रीष र ईश्वर भाइले गाउनु भएको हो नि यो गीत। यो गीत म थोरै गुनगुनाउन चाहन्छु, मिलाएर सुनिदिनु होला। हे सानो तिमलाई पाउन पाए मनमा खुसी छाउँथ्यो, घर मुनिको पोखरी नि सागर जत्रै लाउँथ्यो, फुल पायालाई दिम्ला दिम्ला भनेको लाली जोबान गइरा सक्यो, के दिउँ मायालाई, देउला देउला भनेको लाली जोबान गइरा सक्यो, के दिउँ मायालाई। कस्तो मिठो सुनेको दिदीले गाउँदा छन् है। जस्तो अब ईश्वर दाई रेजिना दिदीको गीतहरू तपाईँलाई थुप्रै गीतहरू चर्चामा पनि छन्, धेरै लाइभ दोहोरी पनि गाउनु भएको छ। जस्तो आज एउटा रोज्नु पऱ्यो भने तपाईँलाई चाहिँ दिदीको सबभन्दा बढी मनपर्ने गीत चाहिँ कुन हुन्छ? होइन, उहाँको धेरै गीतहरू त सबै उत्कृष्टै राम्रो छन्। उहाँहरूको धेरै गीतहरू मैले सुनिरहेको छु, उहाँको सबै गीतहरू 101 छन्। अब तौलिने ठ्याक्कै मिल्दैन। अब उहाँले हजुरले भन्नै पर्दाखेरि अब एउटा गीत असाध्यै मन परेको थियो, हाम्रो मौसम गुरुङजीले र उहाँले गाउनुभएको गीत रुन्छु धर्केर, त्यो अलि मैले बढी सुनेको थिएँ। उहाँको चाहिँ त्यो गीत अत्यन्तै त्यो आवाज, त्यो मौलिक आवाज सबै चिजले चाहिँ भरिपूर्ण छ। उहाँको त्यो गीतको अलि बढी सुनेको थिएँ मैले। जस्तो त्यो गीत तपाईँले गाउनु पऱ्यो भने चाहिँ कसरी गाउनुहुन्छ? 5 वर्ष मायासँग छुटेको जोडिन्छ मन, बिछोटमा टुटेको बसा पर्खेर, हाय मेरो मायालु नरौ धर्केर। थ्याङ्क यू। हाय मेरो मायालु नरौ धर्केर, कस्तो मिठो दुवैजनाको आवाज, मौलिक आवाज होइन, मौलिक त्यो लय, मौलिकपन सबै तपाईँहरू दुवैजनाको एकटै मिल्ने क्या। जस्तो बागलुङ र गोर्खाको उस्तै उस्तै मिल्छ क्या सबै कुरा होइन। हाम्रो बागलुङ गोर्खा है, अब भनौँ न गण्डकी प्रदेश हाम्रो अलिकति मौलिक गीत सङ्गीतमा एउटा उर्वरा भूमि पनि हो। त्यस कारणले गर्दाखेरि मौलिक गीतहरू, यो लोकदोहोरीमा हुने तत्त्वहरू हाम्रो क्षेत्रमा अलिक बढी पाइन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो लवाज होइन, अब बोलीचाली, त्यो चाहिँ गीत सङ्गीतमा हुने चिजहरू, मौलिक चिजहरू लगभग धेरै चिजहरू मिल्छ। ओके, ठिक छ। जस्तो रेजिना दिदीको पछिल्लो समय बजारमा आउने गीतहरू के छ अहिले पछिल्लो बजारमा चाहिँ तपाईँको? म चाहिँ अहिले लाइभ दोहोरीतिरै व्यस्त भइरहेको छु। अब पछिल्लो समयमा चाहिँ अब तीज पनि नजिकै आउँदैछ, हिन्दू नारीहरूको महान पर्व, त्यसकै तयारीमा छौँ। अब केही गीतहरू यहाँहरूले सुन्न पाउनुहुनेछ। जस्तो तपाईँको तीज गीत त बजारमा आउने तयारीमा छन्, त्यो गीतमा चाहिँ ईश्वरजीको आवाज सुन्न पाउने कि नपाउने हामीले? यस्तो हुन्छ, अब कथाले मागेसम्म भाइको यति मिठो आवाज मेरो आवाजमा मिसाउन त मलाई ठुलो चाहना छ। यदि तीजको गीतमा त्यो माहौल भएन भने पनि अर्को सहकार्य हामी छिटै गर्दैछौँ भाइसँग। यस्तो हुन्छ, अब यो गीतहरू प्रोजेक्ट
कुरा पनि हुन्छ किनकि अब यसमा हरेक चिजहरू जोडिरहेको हुन्छ हैन समग्रमा सर्जकहरू जोडिरहेको हुन्छ त्यसमा प्रस्तुतकर्ताहरू जोडिरहेको हुन्छन् त्यसले गर्दाखेरि पनि अब उहाँहरूको प्रस्ताव उहाँहरूको चाहिँ एउटा चाहिँ हुन्छ नि त्यो कारणले गर्दाखेरि नि ठ्याक्कै अब यसरी जोड्नै पर्छ भन्ने नि हुँदैन अब हामी काम गर्दै जाँदाखेरि यस्ता चिजहरू अवश्य पुरा हुन्छ हैन यहाँहरूले अब त्यो जे छिटै पुरा हुन्छ जस्तो लाग्छ मलाई पक्कै पनि हामी आशावादी छौँ यहाँहरूको यो गीत सङ्गीतको यात्रा सधैँ अगाडि अग्रसरै रहन्छ सहकार्य पनि अवश्य पनि हुनेछ जस्तो दुवैजनाको कुराकानी गर्दाखेरि दुवैजना मौलिक सिर्जनामा उत्तिकै अब्बल हुनुहुन्छ जस्तो पछिल्लो समय नेपाली लोकदोहोरी क्षेत्रमा थोरै विकृति विसङ्गति पनि बढेको हो कि भनेर दर्शक श्रोताहरूले औँलाइरहनु भएको छ हैन विशेष त तपाईँहरू मौलिक सिर्जनामा रमाउने गायक गायिका भएर तपाईँहरूलाई यो प्रश्न सोध्न खोजेको हो कि नेपाली लोकदोहोरी क्षेत्रमा पछिल्लो समय विकृति आगे हो तपाईँहरूको विचारमा के जस्तो लाग्छ तपाईँलाई विकृति अपवादको रूपमा आउने स्वाभाविक हो किनकि अब मौलिक गीत सङ्गीत लोकदोहोरीमा हुने चिज त मौलिकपन नै हो हामी त त्यो बाटो बिराएर अन्त जान्छौँ जस्तो लाग्दैन केही अपवादको रूपमा आउँछन् ती चिजहरू आउँछन् जान्छन् त्यसमा विशुद्ध हाम्रो नेपाली गीत सङ्गीतलाई माया गर्ने हैन नेपाली मौलिक गीत सङ्गीतलाई माया गर्ने हाम्रो दर्शक श्रोताहरूको हातमा रहन्छ सबै कुरा उहाँहरूको हातलाई नै उहाँहरूको मायाले नै उहाँहरूको एउटा चाहिँ राम्रो नराम्रो मौलिकपन र यो लोकदोहोरीमा चाहिने तत्त्व के छ भनेर यहाँले अझै राम्रोसँग अवलोकन गरिदिनु भयो भने पक्कै पनि यो चिजहरूको अथवा माया अनि यसको निरन्तरता चलिरहन्छ जस्तो दिदीको विचारमा चाहिँ कस्तो लाग्छ तपाईँलाई भाइले भनिसक्नु भएको छ गीत सङ्गीतमा मौलिकपन हुनैपर्छ त्यसलाई हामीले नै जोगाउने हो आउने पिँढीको लागि पनि हामीले एउटा शिक्षा जस्तो हुन्छ हामीले मौलिक जोगायौँ भने आउने पिँढीले पनि यो मौलिकलाई निरन्तरता दिइरहन्छ त्यसैले यदि कतै विकृति आयो भने पनि हामीबाट नै त्यसलाई हटाउनुपर्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ यहाँ ईश्वर सरलाई थोरै एउटा क्वेसन अब यहाँ थोरै प्रसङ्ग बदलौँ अहिले अब बागलुङतिरको मेरो माया बागलुङतिरको भन्ने गायक ईश्वर सिंह हुनुहुन्छ अब हजुरले देखिरहनु भएको छ र हजुरलाई शान्ति रानी परिवारको याद आएको छैन यति टाढा बस्दाखेरि हजुरलाई के कुराकानी भइरहेको छ हैन अवश्य पनि उहाँ एउटा चाहिँ लक्की मान्छे पनि हो उहाँलाई जो कि उहाँसँग मैले जो सहकार्य गरेँ बहिनीले धेरै पहिलादेखि मसँग गीत गर्ने भनेर चाहिँ सल्लाह गरिराख्नु भएको थियो उहाँसँग गीत गाएपछि अत्यन्तै दर्शकहरूले मन पराइदिनु भयो गीत चल्यो पनि हैन यो लकको कुरा पनि छ उहाँहरूको फेरि ठ्याक्कै युकेको भिसा पनि तुरुन्तै लाग्यो उहाँलाई शुभकामना पनि दिन चाहन्छु र उहाँ युकेमा हिजो मात्रै एउटा मकर सङ्घको कार्यक्रममा एकदम भरपुर मनोरञ्जन दिनुभएको थियो शिरफुल सिराको धेरै दर्शक श्रोताहरूले उहाँलाई स्मरण पनि गरिराख्नु भएको थियो त्यो भएको कारणले उहाँको सम्झना याद हैन सँगै सहकार्य गरेर अब उहाँले चाहिँ उहाँ गएर चाहिँ एउटा मौलिक गीत सङ्गीतलाई उहाँ गएर पनि गीत गाउनु भएको छ जगेर्ना गर्नु भएको छ उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु र सम्झिरहेको छु जस्तै यो गीतबाट अब उहाँ युके जान पाउनुभयो हजुर जान नपाउँदा केही ईर्ष्या छ कि हैन अब ईर्ष्या त मसँग ईर्ष्याको त कुरै हुँदैन किनकि अब उहाँहरू जानुभयो म जान पाइनँ भन्दा पनि गीत सङ्गीतले एउटा बाटो खनिरहेको छ त्यसमा हतार गरेर जानु कोही पनि छैन हैन त्यसमा दौडिने भन्दा पनि लम्किनु मलाई उत्तम लाग्छ किनकि दर्शकहरूको माया पाइरहेको छु यहीँ बसी नै पाएको छु ल युके जानै पर्छ भन्ने पनि हैन न नेक्स्ट टाइमको लागि उहाँले अफर पनि गर्नुभएको छ किनकि म त्यो ठाउँमा जान्छु उहाँहरूको माया अवश्य पाउँछु अहिले चाहिँ म जान पाइनँ भने त्यो ईर्ष्या चाहिँ किनकि म त्यो मनबाटै त्यो छैन मसँग जस्तो ईश्वरजी अब विदेश जाँदै हुनुहुन्छ भनेर बुझौँ हामीले अनि दर्शक श्रोताहरूको माया आह्वान हैन यहाँहरूको माग बढ्यो भने जानुपर्छ र जान पनि मन लाग्छ जस्तो पछिल्लो समय नेपाली लोकदोहोरी क्षेत्रका कलाकारहरू बाहिरिने क्रम बढेको छ जस्तो विदेशको कार्यक्रमहरू कलाकारहरू गइरहनु भएको छ जस्तो तपाईँको पालो चाहिँ कहिले तपाईँ विदेशको कार्यक्रममा चाहिँ जाने कहिले अब मैले तोकेर भन्नुभन्दा पनि अब मेरो पनि पालो आउँदैछ होला बिस्तारै अब दर्शकहरूको माया पाइरहेको छु मायाले नै तान्ने हो त्यहाँसम्म आशा गर्छु दर्शकहरूको यस्तै माया भयो भने छिट्टै पुरा हुन्छ होला
ओके, जस्तो आज ईश्वरजी र रेजिनाजी सँगै हुनुहुन्छ, धेरै दर्शक श्रोताहरू तपाईँहरू सँगै भएपछि तपाईँहरूको त्यो मौलिक आवाज त सुन्न चाहनुहुन्छ। यति बेला तपाईँहरूलाई मनपर्ने भाकामा हामी छोटो दोहोरी प्रस्तुत गरौँ है। अझै मैले छैन नि भोलेको मायासँग सँगसँगै डुलेको पानी घैलाको बिर्स्यौ र मायाले पहिलाको छैन नि भुलेको मायासँग सँगसँगै डुलेको पानी घैलाको बिर्स्यौ र मायाले पहिलाको है बिर्स्यौ र मायाले पहिलाको जिस्काएर सताउँथ्यौ जहिले नि गएको रहन्छ यो बानी अहिले नि पानी घैलाको बिर्स्यौ र मायालु पहिलाको जिस्काउँथ्यौ जहिले नि गएको रहन्छ यो बानी अहिले नि पानी घैलाको बिर्स्यौ कि मायालु पहिलाको बिर्स्यौ र मायालु पहिलाको हे मेरो माया छ भनी जानेको पछिबाट ढुङ्गाले हानेको पानी घैलाको बिर्स्यौ र मायाले पहिलाको छ भनी जानेको पछिबाट ढुङ्गाले हानेको पानी घैलाको बिर्स्यौ र मायाले पहिलाको है बिर्स्यौ र मायाले पहिलाको हे लजाउँथेमा हातैमा उठाउँथ्यौ लभले टार्नी बेसारी पठाउँथ्यौ पानी घैलाको बिर्स्यौ र मायाले पहिलाको हातैमा उठाउँथ्यौ लभले टार्नी बेसारी पठाउँथ्यौ पानी घैलाको बिर्स्यौ कि मायाले पहिलाको बिर्स्यौ र मायाले पहिलाको पानी घैलाको बिर्स्यौ कि मायाले पहिला कति रमाइलो भइरहेको थियो। यसरी जान पाएदेखि असाध्यै रमाइलो हुने थियो। र यति बेला तपाईँहरूको समय व्यस्तता तल लाइभ दोहोरी गाउनलाई पनि हतार भइसकेको छ र यति बेला हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? धेरै धन्यवाद छ हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई। नेपाली गीत सङ्गीतलाई अत्यन्तै रुचाइदिनु भएको छ र मेरा सृजनाहरू पनि यहाँले धेरै रुचाइदिनु भएको छ। यस्तै गरेर नेपाली गीत सङ्गीतलाई अझै माया गरिदिनु होला, निरन्तरता दिनुहोला। विशेष गरी छाडापन भन्दा पनि मौलिक गीत सङ्गीतलाई माया गरिदिनु होला र यो दर्शकहरूले यहाँसम्म पुर्याइदिनु भएको छ, मलाई एउटा कलाकार बनाइदिनु भएको छ। यहाँहरूलाई धेरै धेरै आभार व्यक्त गर्दै म पनि बिदा हुन्छु। थ्याङ्क यू सो मच। दिदी अन्तिममा के भन्न चाहनुहुन्छ? मेरो पनि त्यही हो। आज ईश्वर भाइसँग बसेर केही हाम्रा कुराहरू राख्ने अवसर दिलाइदिनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। अनि दर्शकहरूलाई पनि जसरी आज रेजिना परियारलाई यो ठाउँमा पुर्याइदिनु भएको छ, यो माया सद्भाव कहिले नघटाइदिनु होला भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। हस्, तपाईँहरूको व्यस्त समयको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू सो मच।